गजल मलाई त्यसै सुमसुम्याएर छोडे भकुण्डो बनाई उफारेर छोडे न मैले कुनै विघ्न बाधा गरेथे उसै माथ मेरो झुकाएर छोडे न सम्झन्छु आफ्नो कुनै त्यो विराम त्यसै च्याप्प पारी समाएर छोडे म आफू कसैको पछौटे नभन्दा शिलामा उजाई बजारेर छोडे भने जान्न है जान्न खोक्रो सुकाई थिएको र सुन्ने घिसारेर छोडे न त शान्तिको मन्त्रले ठाउँ पायो अशान्ति व्यथाको थुपारेर छोडे कहाँ जानु के गर्नु सोध्त नसोध्दै सुनामी पनि ध्वस्त पारेर छोडे मलाई कसैको बुई चढ्नु छैन यसो मात्र भन्दा पछारेर छोडे खुला गाउँ बस्ती थिए जो अगाडि कठैती सबै नै उजाडेर छोडे कतै आँसु मेरा सबै सिद्धिएलन् भनी भेल बाढी बढाएर छोडे थियो फुलको लोभ लाग्दो सुगन्ध त्यही बाटिका नै उडाएर छोडे जहाँ सिर्जनामाथि बोलिन्छ दावा त्यहाँ मात्र मिथ्या उरालेर छोडे गरे ज्यादती वा अनेकौँ प्रहार सुधाचार्यको प्राण हारेर छोडे सुधाचार्यको प्राण हारेर छोडे धन्यवाद।